नमस्कार, नीति र नतिजा कार्यक्रममा स्वागत छ। संविधान दिवसको अवसर पारेर हामी नीति र नतिजा कार्यक्रम सुरु गरेका छौँ। यस कार्यक्रममा हामी सार्वजनिक नीति कार्यान्वयनको माध्यमको रूपमा रहेको सार्वजनिक प्रशासनलाई जनमुखी, जवाबदेही, पारदर्शी बनाउन, सार्वजनिक सेवामा नागरिकको सहज पहुँच स्थापित गर्न सहयोग पुग्ने विषयहरू उठान गर्नेछौँ। नीति नागरिकसँग गरिने प्रतिबद्धता मात्र नभई प्रतिफल बन्न सक्नुपर्छ। राज्यले लिने हरेक नीतिमा नागरिकको सहभागिता, समर्थन र अपनत्व पूर्व शर्त हो। नीति अक्षर नभई अनुभूतिको विषय हो। नीति निर्माण गर्दा नै कार्यान्वयनको दृष्टिले हेरिनुपर्छ। सार्वजनिक प्रशासनको कार्यकुशलता र कार्यदक्षताको सम्मिश्रणले मात्र सार्वजनिक नीतिलाई नतिजामा परिणत गर्न सक्छ। यस कार्यक्रममा हामीले समस्याको उठान मात्र होइन, समाधान खोज्ने प्रयास गर्नेछौँ। नीति निर्माणदेखि सेवा प्रवाहसम्म हाम्रो निगरानी रहनेछ। कार्यक्रमको पहिलो श्रृङ्खलामा हामीले राज्य सञ्चालनको मूल नीति अर्थात् नेपालको संविधान जारी भए यता मुख्य उपलब्धि, सङ्घीय सदनको पहिलो कार्यकालको समीक्षा लगायतका विषयहरू समेटेका छौँ। कार्यक्रम सुरु गरौँ संविधान दिवसको प्रसङ्गबाट। संविधान सभाबाट नेपालको संविधान जारी भएको 7 वर्ष पुरा भएको छ। संविधान दिवस मनाइरहँदा संविधान जारी पछिका 7 वर्ष कस्तो रह्यो, नागरिकले कस्तो अनुभूति गरे, अब हेरौँ यिनै विषय समेटेर तयार पारिएको यो सामग्री। सिंहदरबारमा रहेको शक्तिलाई प्रदेश र स्थानीय तहसम्म जनताको घर दैलोमा विस्तार गर्ने तथा शिक्षा, स्वास्थ्य, रोजगारी र खाद्यान्नलाई मौलिक हक स्थापित गर्दै संविधान सभाबाट संविधान जारी गरेको 7 वर्ष पुरा भएको छ। संविधान जारीपछि बितेको 7 वर्षमा स्थानीय तहहरू पहिलो पूर्णकाल सकाएर अर्को कार्यकाल सुरु गरिसकेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो कार्यकाल सकिएको छ र दोस्रो कार्यकालका लागि निर्वाचन प्रक्रिया समेत सुरु भइसकेको छ। यसबीचमा तिनै तहका सरकारले संविधानले दिएको क्षेत्राधिकारभित्र रही आफ्नो सेवा प्रवाह गर्दै आएका छन्। नयाँ संविधान जारी भएसँगै कुनै बेला सदरमुकाममा केन्द्रित सार्वजनिक सेवा सङ्घीय राज्य व्यवस्थाको मर्म अनुसार प्रदेश र स्थानीय तह मार्फत जनताको घर दैलोमै पुगेको छ। मुलुकमा 753वटा स्थानीय सरकार, 7 प्रदेश सरकार र एउटा सङ्घीय सरकार गरी अहिले देशभर 761वटा सरकार छन्। संविधानले नै ती एकाइबीच अधिकारको स्पष्ट बाँडफाँड गरिसके पनि संविधान कार्यान्वयनको सम्बन्धमा भने समस्याहरू देखिँदै आएका छन्। संविधानले साझा अधिकारको सूचीमा राखेका कतिपय अधिकारका क्षेत्रका विषयमा कानुन निर्माणमा भएको विलम्बले केही समस्याहरू देखिएको छ। संविधान जारी भएपछि राज्यका हरेक निकायमा समावेशिता र समानुपातिक प्रतिनिधित्व सुनिश्चित भएको छ। त्यस्ता निकायमा सबै वर्ग र क्षेत्रको सङ्ख्यात्मक बढोत्तरी नतिजामै देखिन थालेको छ। मूल कुरा त आफैले चुनेका स्थानीय जनप्रतिनिधिका माध्यमबाट आफ्नो आवश्यकता अनुसार विकास निर्माण सुरु भएको छ। संविधानले दिएको व्यवस्थापकीय आर्थिक अधिकार कार्यान्वयनमा स्थानीय तहहरू जुटेका छन्। यसअघि केन्द्रबाट परिचालित हुने जनतासँग प्रत्यक्ष सरकार राख्ने कार्यालयहरू संविधान अनुसार प्रदेश र स्थानीय तहमा हस्तान्तरण भई कार्य सञ्चालन भइसकेका छन्। तिनै तहका लागि छुट्टा छुट्टै कर्मचारीको व्यवस्थापन एवं भर्ना गरिएको छ। यसैगरी संविधानले व्यवस्था गरेका मौलिक हकको कार्यान्वयनका लागि आवश्यक कानुन निर्माण भई यसको व्यावहारिक अभ्यास समेत सुरु भएको छ। सामाजिक सुरक्षा योजना, प्रधानमन्त्री रोजगार कार्यक्रम, स्वास्थ्य बिमाको विस्तार, भूमि बैंक लगायत समाजवाद उन्मुख कार्यक्रमहरू कार्यान्वयनमा लगिएको छ। संविधानमा गरिएको व्यवस्थाको नतिजा क्रमशः देखिन थालेको नागरिकहरूले अनुभूति गर्न थालेका छन्। वास्तवमा आम नागरिक अनुभूति गर्न पाएको छैन, किनकि संविधान कार्यान्वयन अहिले अधुरो छ। केही पक्ष जुन मूल कानुनमा अहिले समेटेका छैनन् तिनलाई पनि समेटेर यो संविधानको मूल मर्मअनुसार मुलुक चल्नुपर्छ। जो बोल्न सक्छ ऊ अलिकति आवाज उठाउन सक्छ, आफ्नो कुरो राख्न सक्छ, त्यस्तोले त अधिकार भएको छ नै। अलि बोल्न नसक्नेको कुराहरू चाहिँ अझै पनि त्यति सुनाइ अलिक कमै भयो कि अझै। संविधान जस्तै ईश्वरले जीवन दिन्छ, मृत्यु दिन्छ, त्यस्तै संविधानले पनि संविधानलाई सबैले मान दिनुपर्छ। संविधान जारी भएकोमा महिला, दलित, जनजाति सबैलाई समेटेको छ जस्तो लाग्छ। त्यो हाम्रो बुझाइको कारणले पनि एउटा पछाडि परेको होला है। कति चाहिँ बुझेका छन् र कतिले चाहिँ पुगेर कतिले चाहिँ पाएका पनि छन्। केही हदसम्म राम्रो भए तापनि अहिले पनि जे कुराहरू संविधानमा लेखेको छ त्यो पनि लागू गर्न एकदमै त्यो पूर्ण रूपमा लागू भएको छैन। व्यवसाय नपाएर युवाहरू सबै विदेश जानु परेको छ। त्यसले गर्दा राम्रो नराम्रो दुईटै मिश्रित पाउने सुविधामा चाहिँ जनताले त्यति पाएन।
सम्बन्धी अलि निकायको पाठेटा मान्छेकै मान्छे मद्दतमै हाल्यो केही पनि पाएको छैन कहाँ जाँदाखेरि न्याय पाएको कहीँ पनि पाएको छैन यसबीचमा सङ्घीय एकाइहरूको अधिकारको विषयलाई लिएर प्रदेश र सङ्घ सरकारबीच केही खटपट पनि देखिए जुन अदालतसम्म पुग्यो। सिंहदरबारले अभ्यास गर्दै आएको शक्ति आफ्नो हातबाट फुत्क्याउन नचाहेको आरोप प्रदेश र स्थानीय तहको छ। साझा रूपमा उपभोग गर्नुपर्ने गरी संविधानमा व्यवस्था गरेको अधिकार कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन नबनाइएको र बनाइएका कानुनमा पनि संविधान प्रदत्त स्वायत्तताको अभ्यासमा कम र नियन्त्रणमुखी व्यवस्था बढिराख्दा यस्तो समस्या आएको संविधानविदहरूको तर्क छ। अझै पनि स्रोत साधनका अभावमा विपद व्यवस्थापनदेखि आधारभूत सेवा प्रवाहमा समेत केन्द्र सरकारकै भरमा प्रदेश र स्थानीय सरकार देखिएका छन्। संविधानको पूर्ण कार्यान्वयनका लागि सङ्घीय सरकारको भूमिका अझ बढी महत्त्वपूर्ण देखिन्छ। संविधान जारी पछिको पहिलो निर्वाचनबाट आएका सङ्घ प्रदेश र स्थानीय तहले पहिलो कार्यकाल पुरा गरेका छन्। संविधान कार्यान्वयनका सवालमा तिनै तहका सरकारको पहिलो कार्यकाल कस्तो रह्यो, यिनै विषयमा हामीले संघीयताविद एवं वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलसँग कुराकानी गरेका छौँ। वास्तवमा यो 7 वर्ष चाहिँ हामीले संविधान कार्यान्वयनको हिसाबले ज्यादै महत्त्वपूर्ण समय व्यतीत गऱ्यौँ र मूलतः तिनै तहको निर्वाचन भयो, त्यो आफैमा एउटा ठुलो उपलब्धि थियो र स्थानीय तहको त दोस्रो चरणको पनि निर्वाचन भइसक्यो, त्यसैले यसको एउटा निरन्तरता भएको छ। त्यस्तै सङ्घ प्रदेशको पनि निर्वाचन नजिकै आएको छ। यो आफैमा सुखद पक्ष, हामीले यसलाई चाहिँ वास्तवमा सेलिब्रेट गर्नुपर्छ है। अब जहाँसम्म संविधानमा अन्तर्निहित कुराहरू हामी कुन हदसम्म कार्यान्वयन गर्न सक्यौँ अथवा कहाँ अरू थप प्रयासहरू गर्नुपर्थ्यो भनेर यो अवसरमा चाहिँ मूल्याङ्कन गर्नु चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। त्यसैले हामीले हेर्दाखेरि संरचनागत हिसाबले धेरै कामहरू भए, जहाँ जहाँ संरचनाहरू बन्नु पर्थ्यो, निर्वाचन हुनुपर्थ्यो, राजनीतिक प्रशासनिक संरचनाहरू ती बनेकै छन्। फरक यति पऱ्यो कि हामीले एउटा चाहिँ ट्रान्जिसन योजना बनाएर गएको भए त्यो अलिक सिलसिलेवार हुन्थ्यो होला, अझ बढी व्यवस्थित हुन्थ्यो होला, त्यो कुरा चाहिँ हामीले गर्न सकेनौँ। तथापि ती कामहरू भएका छन्, त्यसलाई हामीले चाहिँ राम्रो उपलब्धिको रूपमा हामीले संस्थागत गर्नुपर्छ त्यसलाई। त्यस्तै गरिकन प्रशासनिक क्षेत्रमा पनि कर्मचारीहरूको व्यवस्थापनको बारेमा धेरै जटिल काम थियो। यो धेरै कुरा भएका छन्, कर्मचारीहरू समायोजन भएका छन् होइन। अब त्यसलाई कानुन बनाउने हिसाबले एउटा सङ्घीय तहमा कानुन बनाएर प्रदेश र स्थानीय तहलाई पनि कर्मचारी प्रशासनको हिसाबले एउटा मानकहरू दिनको लागि पनि त्यो कानुन जरुरी छ। त्यो कानुन बनाउने काममा चाहिँ अलिकति तदारकता देखाउनु पर्ने छ, अन्यथा चाहिँ त्यो पाटोमा पनि कामहरू पाएको छ। अब वित्तीय संहिताको हिसाबले हेर्दा पनि धेरै कामहरू भएका छन्। जस्तो भनौँ न, आयोगकै गठन पनि आफैमा एउटा संवैधानिक बन्दोबस्त थियो। आयोग बन्यो, आयोगले काम गर्न थाल्यो, आयोगले सिफारिस गरे अनुसार चाहिँ कार्यान्वयनमा गइरहेको अवस्था छ। त्यो हिसाबले हेर्दाखेरि हामी वित्तीय संहिताको हिसाबले पनि छौँ। तर यो भित्र अलिक मसिनो हिसाबले हेऱ्यो भने थुप्रै कुरा हामीले गर्नुपर्ने कुराहरू देखिन्छ। यो संघीयता कार्यान्वयनको सवालमा अझै पनि हामी अझै पूर्णतामा पुग्न नसकेको हो कि जस्तो देखिन्छ, यसमा के लाग्छ? हो, संघीयता भनेको सधैँ भनौँ न एउटा एक हिसाबले यो विकास भइरहने, इभल्भ गरिरहने व्यवस्था हो। त्यसैले निरन्तर यसमा सुधार, यसलाई व्यवस्थित गर्ने कुराहरूमा त लागिरहनुपर्छ। तर संविधानमा भएका बन्दोबस्तहरूकै कार्यान्वयनमा पनि कतिपय कुराहरू अधुरा छन्। मैले यो अवसरमा चाहिँ मलाई जानकारी भएका विषयहरू मैले श्रोता समक्ष चाहिँ राख्नु चाहिँ उचित हुन्छ होला। जस्तो भनौँ न, अब कतिपय हामीले कानुन बनायौँ, सङ्घीय कानुनहरू बनायौँ र कानुन बनाउँदै गर्दाखेरि पनि संविधानले थप प्रश्न पार्नुपर्ने विषयमा जति प्रश्नता आउनुपर्ने त्यो आएन। जस्तै जिम्माहरूको बाँडफाँडकै विषयमा पनि अझै पनि अस्पष्टताहरू छन्, दुविधाहरू छन् होइन, विवादहरू छन्। त्यसैले त्यो कुरालाई चाहिँ हामीले थप प्रश्न पार्दै जानुपर्ने हुन्छ। त्यस्तै गरिकन जस्तो भनौँ न, अब मैले आयोगमा बसेर हेर्दाखेरि जुन तिनटै तहको सरकारहरूको बिचमा राजस्वको बाँडफाँड गर्ने, अनुदानहरूको वितरण गर्ने, प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीहरूको वितरण गर्ने, ऋणको सीमाहरू सिफारिस गर्ने कामहरू गर्दै गर्दा र त्यसको लागि विभिन्न तथ्य तथ्याङ्कहरू विश्लेषण गर्दै गर्दा अलिकति हामीले हाम्रो अनुशासनको उसलाई चाहिँ अलिकति बढाएर जानुपर्नेछ। त्यो चाहिँ आर्थिक अनुशासनको हिसाबले पनि, योजनाको अनुशासनको हिसाबले पनि होइन, हाम्रो चाहिँ बजेटको अनुशासनको हिसाबले, बजेट बनाउँदाका पनि त्यसका अनुशासन छन्, योजना बनाउँदाका पनि अनुशासन छन् होइन।
हामीले त्यसलाई खर्च गर्दा व्यवस्थापन गर्दाखेरि पनि अनुशासनको कुराहरू छ। खर्चको प्राथमिकरणमा हामी अलि लथालिङ्ग हिसाबले चलिरहेछौँ। त्यसले हाम्रो त्यो खर्चको उपादेयतालाई पनि प्रश्न गर्छ। यो मैले किन भनेको भन्दाखेरि खर्चको प्राथमिकरण गर्नलाई जस्तो स्थानीय तहले के कुरामा प्राथमिकता दिएर खर्च गर्ने, उनीहरू त्यो सभा बसेर निर्णय गर्नु पर्यो। त्यो गर्दै गर्दा राष्ट्रिय मानकहरू भयो भने राष्ट्रिय मानकलाई त पालना गर्नुपर्ने हुन्छ उसले। त्यसैले त्यो मानकहरू हामीले बनाएर सङ्घ सरकारको तर्फबाट प्रष्टसँग प्रदेश र स्थानीयलाई भने कि भनेनौँ, त्यो कुरा महत्त्वपूर्ण छ। त्यसैले सङ्घ सरकारले त्यो मामलामा अलिकति काम कमी भएको छ। मानकहरू नभएको कारणले गर्दा उसले पालना गर्नुपर्ने, प्रदेश र स्थानीयले परिपालना गर्नुपर्ने विषयहरूको बारेमा उसलाई जानकारी छैन, होइन एउटा। दोस्रो चाहिँ प्राथमिकरण गर्न चाहिँ उनीहरूलाई नै दिनुपर्छ। हामीले यहाँ भनौँ न काठमाडौँको सिंहदरबारमा बसेर एउटा सानो गाउँ दूरदराजको चाहिँ सानो सानो आयोजनाको पनि प्राथमिकरण हामीले यहाँबाट गर्न थाल्यौँ भने यो संहिताको औचित्यमाथि प्रश्न होस्। त्यसैले त्यो परिपाटी चाहिँ अन्त्य गरिनुपर्छ जुन हामीले गर्न सकेका छैनौँ। तपाईँले सशर्त अनुदानको बन्दोबस्तलाई हेर्नुभयो भने सङ्घ सरकारकै तर्फबाट साना साना क्रियाकलापहरू लाइन आइटम बजेटहरू तोकेर गएको छ। त्यसैले उनीहरूलाई तोक्नुपर्छ। त तोक्ने भनेको चाहिँ मानकहरू हो, स्ट्यान्डर्डहरू दिने हो, होइन, राष्ट्रिय नीति दिने हो, राष्ट्रिय लक्ष्यहरू दिने हो, होइन। त्यो अनुसार उहाँहरूले प्राथमिकरण गर्ने कुन योजना लिँदाखेरि त्यहाँको लागि सबैभन्दा बढी उपयुक्त हुन्छ, सभा बसेर निर्णय गर्नुहुन्छ, होइन। त्यसैले त्यो परिपाटीमा जानलाई प्रोत्साहित गर्नुपर्छ। त्यसैले त्यस्ता कतिपय साना कुरा गर्नुपर्छ। जस्तो प्रदेशकै हिसाबले हेर्दाखेरि पनि वित्तीय योजनाको अनुशासनको हिसाबले, होइन, तपाईँको बजेटको अनुशासनको हिसाबले चाहिँ आयोगका पनि गुनासाहरू छन्। हामीले लिखित रूपमा पनि त्यो गुनासो अभिव्यक्त गरेका छौँ सम्बन्धित प्रदेशको। यी कुराहरू समाधान भइदियो भने राम्रो हुन्छ। त्यसैले हरेक कुरा अदालतमा जानु कुनै पनि राम्रो मानिँदैन। अब यसमा दुवै पक्षको मैले कमजोरीहरू देख्छु। सङ्घ तहबाट पनि एक किसिमको त्यो केन्द्राभिमुख झुकाव भन्छ नि, सेन्ट्रिपिटल बायस सङ्घ सरकारमा पनि देखिन्छ। अनि त्यही रोग प्रदेशमा पनि सरेको छ। जस्तो प्रदेशसँग बस्दाखेरि उहाँले के भन्नुहुन्छ भने यो सङ्घ तहले सबै सानो सानो योजना, प्रादेशिक योजनाहरू पनि तोकेर सशक्त अनुदानको रूपमा आउनु थाल्यो। यो त हामी नै प्राथमिकरण गर्न सक्थ्यौँ, हामीलाई एउटा मानकहरू दिएर गरे हुन्थ्यो भनेर भन्नुहुन्छ। त्यो कुरा उहाँले आफ्नो भनौँ न सङ्घको कुरा त उहाँले कार्यान्वयन गराउनु सक्नु भएन, तर आफूले स्थानीयलाई दिने कुरा त कार्यान्वयन गर्न सक्नुहुन्छ नि। अनि त्यो सङ्घले दिएको भन्दा खराब हिसाबले प्रदेशबाट स्थानीयमा सशक्त अनुदान जान्छ। तपाईँले अहिलेको बजेटहरू हेर्नुभयो भने, कसैले पनि श्रोताहरूले त्यो बजेटहरू हेर्नुभयो भने यो कुरा चाहिँ त्यहाँबाट देखिन्छ। त्यसले गर्दाखेरि हाम्रो मानसिकतामा पनि परिवर्तन ल्याउँछ। त्यसैले यो सङ्घीयता आजको भोलिले एउटा उत्कृष्ट रूप धारण गर्छ भन्ने चाहिँ नहुँदो रहेछ हामी। किनभने हाम्रो व्यवहारमा, हाम्रो आचरणमा, हाम्रो मानसिकतामा कुनै हिसाबले हामी परिवर्तन ल्याउन चाहिँ एकले अर्कोलाई प्रोत्साहित गर्नुपर्ने देखिन्छ। त्यसैले हामीले यो 7 वर्षको मूल्याङ्कन गर्दै गर्दा हामी हिजोभन्दा आज मानसिक हिसाबले हामी कति चाहिँ सङ्घीयता उन्मुख भएछौँ, हाम्रो दृष्टिकोण, हाम्रो सोच, हाम्रो व्यवहारमा हामीले कति परिवर्तन गर्न सकेछौँ भनेर हरेकले आफ्नो त्यो परिवर्तनलाई पनि मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। अब हामीले गर्ने कामको प्रष्टता भएन भने र काम पनि खप्टियो भने चाहिँ हामी त्यसपछि गोलमाल सुरु हुन्छ। र अझ कस्तो समस्या देख्छु म भन्दाखेरि हामीले विकास एकाइ हो, शासकीय इकाइ पनि हो र विकास इकाइ पनि हो भने प्लान त त्यही भित्र बन्छ नि त, त्यही राजनीतिक सीमाभित्र बन्छ। गाउँपालिका नगरपालिकाको उसकै आफ्नो बााउन्ड्रीभित्र बन्छ, होइन। प्रदेशको आफ्नै त्यो सीमाभित्र हो, उसले त्योभन्दा बाहिर गएर विकास गर्ने कुरा गर्दैन भनेपछि सङ्घ नेपालभित्र बनेको। यो परिस्थितिमा हामीले 3टा तहका जुन 761वटा विकास इकाइहरू छन् नि, ती खप्टिन्छन् भन्यौँ, होइन। अब अर्को विकास इकाइ पनि थपियो 2टा। कहाँ थपियो भन्नुहुन्छ भने अब सङ्घीय सांसदहरूको पनि सांसद विकास कोष भनेर गयो, होइन। अर्को चाहिँ त्यही सिको गरेर प्रदेशको सभासदहरूले पनि प्रदेश विकास कोष भनेर उहाँहरूले सुरु गर्नु भन्दा अब त्यो प्रदेशको जुन निर्वाचन क्षेत्र छ नि र सङ्घको निर्वाचन क्षेत्र छ, अब त्यो पालिकामा फेरि ओभरल्याप गर्ने भयो। कि एउटा पालिका मात्रै छैन, एउटा पालिका 2-3टा निर्वाचन क्षेत्रमा चाहिँ काठमाडौँमै हेर्नुभयो भने काठमाडौँ महानगर 8-9वटा निर्वाचन क्षेत्रमा विभक्त छ, होइन। हो भन्दाखेरि अब त्यो ओभरल्याप गरेको अनि पालिकाको विकास योजना, होइन, त्यसपछि प्रदेशको विकास योजना र त 5 तहको ओभरल्याप हुनेको। अब यो कसरी मिलाउने होला, एकदम राम्रो योजनाविदलाई पनि सायद गाह्रो पर्छ होला। अब त्यो पालिकामा गएर समन्वय गर्नुहुन्छ भने पनि त्यो पालिकाहरूलाई पनि कति सजिलो होला। त्यसैले यसले जटिलता पनि थप्यो। हेर्नुहोस्, शासकीय हिसाबले यो चाहिँ
यसको जवाबदेहिता होइन यसको चाहिँ अघि हामी खर्चको कुरा गर्दै थियौँ, मितव्ययिता अनि त्यसको प्रभावकारिताको कुरा गर्दै थियौँ भन्दाखेरि त्यो कुरालाई पनि यसले भनौँ न यसलाई कमजोर बनाउँछ जस्तो लाग्छ। त्यसैले हुन त सबको रोकिया छ, एउटा राम्रो भएको छ भनौँ न एक हिसाबले। यो चाहिँ अब यो यसलाई कन्टिन्यू गर्नु हुँदैन। हामीले विगतबाट सिकेर र प्रदेशले पनि कतिपय प्रदेशले अहिले पनि त्यो सांसदहरूको विकास कोष बनाउनु भएको छ है। अब हामीले समानीकरण अनुदान दिएको पैसा सांसद विकास कोषमा दिनलाई दिएको होइन। उहाँहरूले कमसेकम जुन त्यो उहाँहरूको प्रादेशिक असन्तुलन छ त्यो असन्तुलनलाई सन्तुलित गर्नको लागि, इक्वलाइज गर्नको लागि, समानीकरण गर्नको लागि समानीकरण अनुदानको व्यवस्था गरे हो। हामीले सारा तथ्याङ्कहरू उहाँहरूको चाहिँ भनौँ न त्यो खर्चको आवश्यकता त्यो हिसाबले निकालेको छ। त्योभन्दा बाहिर गएर खर्च गर्ने परिस्थिति भयो भने आयोगलाई पनि अप्ठ्यारो पर्छ। त्यसैले हामीले नम्रतापूर्वक प्रदेशहरूलाई पनि के भन्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूले यो समानीकरण अनुदानको पैसाबाट चाहिँ सांसद विकास कोष चाहिँ दिन सक्नुहुन्न भनेर अब हामी अलिक खरो हिसाबले अलिक सिधा हिसाबले चाहिँ भन्नुपर्ने जस्तो देखिएको छ। यो कुरा सम्झाएका छौँ होइन। हाम्रो प्रतिवेदनमा पनि हामीले यो कुराहरू समेट्ने कोसिस गरेका छौँ। त्यसैले यस्ता कतिपय कुराहरू छन् तर यी हामीले सुधार गर्न सकिन्छ। त्यसैले संविधान बनाउँदा संविधान निर्माताहरू चुक्नु भएको छैन हो, त्यो कुरालाई दृष्टिगत गर्न अब हामीले डेलिभर गर्दाखेरि त्यो विषयलाई ध्यान दिनुपर्छ। त्यसैले हामीले हेर्दाखेरि चाहिँ हामीले प्रशस्त लागत प्रभावी हुन सक्छौँ, हामी मितव्ययी हुन सक्छौँ होइन। अझ बढी समन्वयिक हुन सक्छौँ, हामी समन्वयिक हुन सक्ने थुप्रै क्षेत्रहरू छन्। अझ बढी हामी समावेशी हुन सक्छौँ। त्यो पार्टमा चाहिँ हामीले अझ बढी मेहनत गर्नुपर्ने देखिन्छ। त्यो काम गर्नलाई हामीले मानक बनाएर सङ्घ सरकारको तर्फबाट चाहिँ प्रदेश र स्थानीय तहलाई प्रोत्साहित गर्नुपर्छ त्यो बाटोमा लाग्नलाई। त्यसैले यी कुराहरू बिग्रेका छैनन्, हामी सकारात्मक बाटोमै छौँ। तर अलि बढी गति हाम्रो बढेको भयो भने त्यो अझ बढी हामी प्रभावकारी हिसाबले जान सक्थ्यौँ कि भन्ने हिसाबले चाहिँ हामीले जहिले पनि आफूलाई मूल्याङ्कन गरिरहनु पर्ने हुन्छ। त्यो मूल्याङ्कनको कसीमा तिनटै तहका सरकारहरू उभिनुपर्छ जस्तो लाग्छ। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि आफ्नो कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ। संविधान कार्यान्वयनको यो समीक्षापछि अब संसदको पहिलो कार्यकालको चर्चा गरौँ। गत असोज 1 गते मध्यरातबाट संसदको चालु अधिवेशन अन्त्य भएसँगै संविधान जारीपछिको पहिलो निर्वाचनबाट आएको प्रतिनिधि सभाको पहिलो कार्यकाल सकिएको छ। पटक पटकको संसद विघटन तथा कोभिड-19 को महामारी 9 महिनासम्मको संसद अवरोध लगायतका कारणले पहिलो कार्यकालमा सन्तोषजनक परिणाम दिन नसकिएको स्वीकारोक्ति सांसदहरूको रहेको छ। नयाँ संविधान जारीसँगै भएको निर्वाचनबाट वामपन्थी शक्तिहरूको झण्डै 2/3 बहुमतका साथ 2074 फागुन 21 गते प्रतिनिधि सभाको पहिलो बैठक बस्यो। संसद प्रवेशसँगै राष्ट्रिय मान्यता प्राप्त 2 दल नेकपा एमाले र माओवादी केन्द्रको एकीकरणपछि नेकपा अध्यक्ष केपी शर्मा ओली नेतृत्वको बलियो सरकारलाई संसदको बलियो साथ रह्यो। तर संसदको 2 वर्ष कार्यकाल बित्दा नबित्दै नेकपाभित्र देखिएको राजनैतिक खिचातानीको मार संसदमा पर्यो। प्रतिनिधि सभाको एउटै कार्यकालमा 2 पटकसम्म संसद विघटनको नियति प्रतिनिधि सभाले भोग्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुष 5 मा र 2078 जेठ 7 को मध्यरातमा प्रतिनिधि सभा विघटन गर्नुभयो। दुवै पटकको विघटन सर्वोच्च अदालतबाट बदर भयो। संघीय संसदको प्रतिनिधि सभा असंवैधानिक विघटन भन्दा पहिलेकै स्थितिमा पुनर्स्थापित भई यथास्थितिमा काम गर्न सक्षम र समर्थ रहेको छ। अदालतले गरेको संसद पुनर्स्थापनाको आदेश र परमादेशसँगै नेपाली कांग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो। यही बीचमा अदालतबाट नेकपा नाम सम्बन्धीको विवादको फैसलामा संसदमा एउटै दल बनेको नेकपा पुनः पुरानै अवस्थामा 2 अलग अलग राजनीतिक दलको अस्तित्वमा फर्कियो। संसदको ठूलो दल एमाले भित्र विभाजन आयो। त्यस्तै मधेस केन्द्रित दल एकताबाट बनेको जनता समाजवादी दल पनि विभाजित भयो। प्रतिनिधि सभाको यही कार्यकालमा 3 मा झरेको राष्ट्रिय मान्यता प्राप्त दलको संख्या पुनः दोब्बर भयो। दोस्रो पटकको संसद पुनर्स्थापनाको निर्णयसँगै सत्ता समीकरण परिवर्तन हुन पुग्यो। प्रधानमन्त्रीमा शेरबहादुर देउवा आएसँगै एमालेले संसदलाई सत्ता बहिर्गमन र पार्टी विभाजनको आक्रोश पोख्ने थलोको रूपमा 9 महिनासम्म अवरोध जारी राख्यो। नेपाली संसदीय इतिहासमा यति लामो समयसम्म संसद अवरोध गरिएको पहिलो घटना हो।
संविधान जारीपछि राजनीतिक स्थायित्व र समृद्धिको आशा गरेका जनतालाई संसदीय राजनीतिमा देखिएका यी घटनाक्रमले विगतको तीतो इतिहास सम्झायो। व्यवस्था बदलिए पनि पात्र र प्रवृत्ति परिवर्तन नभएको आशंका दोहोऱ्यायो। त्यसो त प्रतिनिधि सभाको यो कार्यकालले संविधान कार्यान्वयन संघीयता व्यवस्थापनमा महत्त्वपूर्ण भूमिकाहरू नखेलेको पनि होइन। प्रतिनिधि सभाको यही कार्यकालमै संघीयता व्यवस्थापन र संविधानको मौलिक हक कार्यान्वयनका लागि आवश्यक कानुनहरू प्राथमिकताका साथ निर्माण भए। प्रतिनिधि सभाको यही कार्यकालमै भारतको नियन्त्रणमा रहँदै आएका काला पानी, लिपुलेक र लिम्पिया धुरा आफ्नो नक्सामा समेट्दै नयाँ जारी गर्ने सम्बन्धमा भएको संविधान संशोधनलाई एक मतका साथ पारित गरियो। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077लाई पारित गरियोस् भन्ने प्रस्ताव 2/3 बहुमतभन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु। संसदीय इतिहासमै राष्ट्रियता, एकता र अखण्डताका विषयमा संसदीय सर्वोच्चताको स्वर्णिम एकता दलहरूले संसदभित्र प्रदर्शन गरे। 11 पटकसम्म चलेको अधिवेशनबाट नागरिकता संशोधन सहित 70 भन्दा बढी विधेयक पारित भए। बहुचर्चित अमेरिकी सहयोग सम्बन्धी परियोजना MCC पनि विवादका बीच पारित भयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग पनि चर्चाको विषय बनेर रह्यो। कार्यकालको अन्तिम बैठकलाई सम्बोधन गर्दै सभामुख अग्निप्रसाद सापकोटाले कार्यकाल सन्तोषजनक रहेको इतिहासले स्मरण गर्ने बताउनुभयो। यो प्रतिनिधि सभा 2077 पुस 5 गते र 2078 जेठ 8 गते 2 पटक विघटन भयो। दुवै पटक जनताको पहल कदमी र सम्मानित सर्वोच्च अदालतको ऐतिहासिक फैसलाबाट पुनर्स्थापित भयो। संविधानमा उल्लेखित शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप शक्ति सन्तुलन र नियन्त्रण सहितको संवैधानिक सर्वोच्चताको विषय प्रतिनिधि सभाको यो अवधिमा स्थापित हुनु आगामी दिनका लागि मार्गदर्शन साबित हुने नै छ। संसदको सफलतामा दलहरूको उच्च समझदारी र सहकारी आवश्यक छ। 11औं अधिवेशनमा उल्लेखनीय कार्य भएको तथ्यले पनि दलहरूबीच उच्च समझदारी बन्दा संसदले गति लिने यथार्थ पुनर्पुष्टि भएको छ। यही समझदारीले सहकार्यमा आधारित राजनीतिक संस्कृतिको विकास र विस्तार आगामी दिनका लागि अनुकरणीय बन्नेछ भन्ने मेरो विश्वास छ। अन्तिम बैठक सम्बोधनका क्रममा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनैतिक दलका नेताहरूले राष्ट्रिय एकता र सार्वभौम सत्ताको सवालमा दलहरूबीच संसदीय एकता देखिए पनि नागरिकलाई सेवा प्रवाह गर्ने सवालमा पनि अपेक्षित परिणाम दिन नसकेको स्वीकारोक्ति गरेका छन्। संविधान बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता दिने विधेयक यसै संसदमा पास गरिएको छ। समग्रतामा भन्ने हो भने यो संसद र यसको कार्यकाल सफल रहेको छ भन्नुपर्छ। किन सफल रहेको छ भने यसले संविधानको कार्यान्वयनका लागि कानुन निर्माण गर्ने, संरचना निर्माण गर्ने लगायतका चौतर्फी प्रयासहरूलाई अगाडि बढाउने काम गर्यो। लोकतन्त्रसँग सम्बन्धित, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग सम्बन्धित मुद्दाहरूमा लोकतन्त्र चाहिँ अब कसैले हराएर लोकतन्त्र हार्ने छैन, नेपाली जनता हार्ने छैनन्। हामीले संसदलाई यो 5 वर्ष चलाउँदा एउटा लोकतान्त्रिक अभ्यासलाई हामीले अगाडि बढाएर लिएर आएका छौँ। एउटा राम्रो कुरा हो र हामीले सङ्घीयतालाई कार्यान्वयन गरेका छौँ। संविधानमा भएका व्यवस्था समेतलाई कार्यान्वयन किन गरिएन, किन कानुन बनेन? अहिलेसम्म चाहिँ के भने संविधानका कार्यान्वयन समेत चाहिँ के छ भने जुन आधारभूत कुराहरू छन् जो गर्नु पर्थ्यो त्यो सम्मत हुन सकेको छैन। आफ्नै देशका नागरिकका सन्तान के भन्छ त्यसलाई नागरिकता दिने संविधान पनि लेख्ने, अनि संविधानमा लेखेर कानुन चाहिँ नबनाउने, अनि 9 वर्षमा कानुन नबनाएर कानमा तेल हालेर बस्ने, अनि के भन्छ अध्यादेश आउँदाखेरि अब प्रतिपक्षले भनेर रोक्न लाग्यो अरे अदालतबाट, अनि अब अर्को फेरि सरकारमा आएपछि उसले चाहिँ फेरि के भन्छ विधेयक ल्याउने, अनि त्यो विधेयक दुईचोटि यहाँबाट पारित हुने, अनि राष्ट्रपति कहाँ जाने, अनि राष्ट्रपतिलाई स्वीकृत गर्न अप्ठ्यारो हुने। यो के हो? यी सबै विषयमा ठुला संरचनात्मक जुन समस्या छन् यो हल गर्ने दिशातिर एउटा दलले मात्रै होइन, यो हाउसले नै एउटा आर्थिक समग्र राष्ट्रिय आर्थिक नीति बनाउनको निम्ति हामीले जोड बल गर्नु पर्थ्यो, हामीले छलफल गर्नु पर्थ्यो, मार्गदर्शन गर्नु पर्थ्यो। त्यसमा पनि हामी चुक्यौँ।
पुनर्स्थापना संसदलाई गरेपछि पनि संसद अवरोधमा रहिरह्यो। अवरोधमा 9 महिनासम्म संसद अवरोधमा रह्यो, जसले गर्दाखेरि हामीले सुचारू रूपले कार्यहरू अगाडि बढाउन सकेनौँ। संसद देश र जनताको हितमा प्रभावकारी नभएको देखाउँछ। शासक दलहरूको निश्चित स्वार्थ पुरा गर्ने प्रधानमन्त्री नियुक्तिको लागि मात्र संसदलाई दुरुपयोग गरिएको स्पष्ट देखिन्छ। संविधानले समाजवाद उन्मुख शासन प्रणालीको दृष्टिकोण राखेको भए पनि देशमा सुशासन, सेवा प्रवाह, न्याय र समानताका लागि धेरै गर्न बाँकी छन्। देश यति बेला नयाँ प्रतिनिधि सभाको निर्वाचन प्रक्रियामा प्रवेश गरिसकेको छ। अब संसदले गरेका निर्णयहरूको स्वामित्व लिँदै अब बन्ने नयाँ संसदले संसदीय मर्यादाको पालना र जनअपेक्षा सम्बोधन गर्दै संघीयता कार्यान्वयनमा थप कोसे ढुङ्गा साबित हुने अपेक्षा आम नागरिकले गरेका छन्। आजलाई नीति र नतिजा कार्यक्रमबाट सबै सहकर्मीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।